लागेको छैन तपाईलाई अरु कुरा गर्न तपाईलाई इन्ट्रेस्ट लाग्दै छ तर प्रार्थना गर्ने इन्ट्रेस्ट तपाईलाई लागेको छैन भने दिस इज द राइट टाइम टु प्रे किन भन्दाखेरि जब हामी कुनै पनि कुराहरुको लाइकको निम्ति हामी मूल्य तिर्न सिक्छौँ अथवा हामी बलिदान गर्न सिक्छौँ हुनसक्छ तपाईँलाई कुनै बेला टिभी हेर्न मन लागिराखेको होला तपाईँलाई मोबाइल खेलाउन मन लागिराखेको होला तपाईँलाई घुम्न जान मन लागिराखेको होला या त तपाईँलाई सुत्न मन लागिराखेको होला तर त्यो टाइमलाई तपाईँले प्रार्थना गर्ने निर्णय गर्नुहुन्छ भने नि तपाईँले मूल्य तिरेको बराबर तपाईँले केही कुरा गुमाउनुहुन्छ केही कुरालाई तपाईँले तपाईँलाई मनपर्ने हुनसक्छ तपाईँलाई बिहान खान मनपर्छ दिउँसो खान मनपर्छ तर तपाईँले भन्नुहुन्छ म बिहान र दिउँसोको खाना खाँदिनँ तर म त्यो टाइमलाई फास्टिङ बसिकन प्रार्थनामा गर्न चाहन्छु प्रार्थनामा समय दिन चाहन्छु भन्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले ठुलो आशिष दिनुहुन्छ हामीलाई सजिलो भएको समयमा राम्रो भएको समयमा सबै कुरा मिलेको समयमा मात्रै प्रार्थना गर्नु मनपर्छ वास्तवमा त्यो पनि नराम्रो त होइन तर सबै कुरा नमिलेको अवस्थामा है कतिवटा कुरामा मैले अघि नै भने तपाईँलाई प्रार्थना गर्न मनै नपरेको अवस्थामा जब प्रार्थना गर्नुहुन्छ नि तपाईँको जीवनमा परमेश्वरले बेहद आशिष दिनुहुन्छ त्यस कारणले गर्दाखेरि प्रार्थना भनेको एउटा बलिदान हो अनि बलिदान परमेश्वरले मन पराउनु हुन्छ अब म तपाईँलाई प्रार्थनाको एस्पेक्टभित्र लाँदैछु प्रार्थनाको पक्षहरूभित्र म लाँदैछु है त तपाईँलाई प्रार्थनाको पक्षहरू के छ कस्तो कस्तो पक्षमा हामीले प्रार्थना गर्न सक्छौँ नम्बर वान कुरा मैले मेरो नोट इङ्ग्लिसमा बनाएकोले गर्दा मलाई इङ्ग्लिसमा नै बताउँछु त्यस पछाडि यसलाई म नेपालीमा अनुवाद गर्ने प्रयास गर्छु मैले मेरो पहिलो एस्पेक्ट प्रेयरको पहिलो पक्ष के छ भन्दाखेरि इन्सेन्स एन्ड लाइसेन्स प्रेयर भन्छु म यसलाई इन्सेन्स कतिले नोट लेख्दै हुनुहुन्छ तपाईँले लेख्न चाहनु लेख्दै गर्दा भन्छु INCENSE लाइसेन्स INCENSE incense अनि LICENSE license CENSE र CNSE दुईटा मिल्छ एउटा चाहिँ incense अर्को चाहिँ license prayer म यो विषयमा अलिकति आजको दिन चर्चा गर्न चाहन्छु व्यावहारिक रूपमा अब हामीलाई याद छ इन्सेन्स भनेको के हो इन्सेन्स भनेको धूप नेपालीमा धूप अनि लाइसेन्स भनेको चाहिँ अनुमति या त इजाजत पत्र अथवा अनुमति भनेको तपाईँकोमा लाइसेन्स छ भने तपाईँले गाडी कुदाउन पाउनुहुन्छ अथवा तपाईँलाई सरकारले लाइसेन्स दिन्छ गाडी कुदा भनेर लाइसेन्स दिन्छ दोकान सुरु गर कुनै पनि कुराको लाइसेन्स हुन्छ अनि म तपाईँलाई आजको दिन के सिकाउँदैछु भन्दाखेरि नि यो शब्दले इन्सेन्स अथवा धूप अथवा लाइसेन्स अथवा अनुमति दिन्छौँ हामी केही कुराको निम्ति जब हामी प्रार्थना गर्छौँ दुईटा कुरा हुन्छ नम्बर वान मेरो पोइन्टमा एउटा धूप बल्छ अर्को चाहिँ हाम्रो जीवनमा लाइसेन्स हामीले दिन्छौँ कसलाई दिन्छौँ लाइसेन्स हामी यो बारेमा सिक्नेछौँ मसँग आज म तपाईँसँग एउटै मात्र सायद खण्ड पल्टाउँछु भजन सङ्ग्रह 141 पल्टाउनुहोस् भजन सङ्ग्रह 141 साम्स मैले यो वचन धेरै वर्ष अगाडि चर्चमा अघि पनि बाँडेको हुँ तर आज बिहान फेरि म यो टिचिङलाई रेगुलर गर्दै गर्दा यो खण्डलाई तपाईँको बिचमा राख्न मन पराउँछु भजन सङ्ग्रह 141:2 मात्रै म पढ्न माग्छु साम्स 141:2 मेरो बाइबल यसरी भनेको छ 141:2 मेरो प्रार्थना तपाईँको सामने धूप जस्तै र मैले हात उठाउँदा
बेलुकीको बलि जस्तै ठहरियोस्। म दुईटा कुरालाई विशेष गरी यहाँ जोड दिन चाहन्छु। थुप्रो कुरा छ तर म दुईटा कुरालाई विशेष गरी जोड दिन चाहन्छु। मेरो टपिक के छ भन्दाखेरि इन्सेन्स एन्ड लाइसेन्स प्रेयर। हामीले प्रार्थना गर्दै गर्दा बाइबलले भन्छ, हामीले प्रकाशित वाक्यमा पनि यो कुरालाई देख्छौँ, जब एउटा धर्मी जनले प्रार्थना गर्छ, केही कुरा प्रार्थनामा बोल्छ, स्वर्गमा चाहिँ त्यो कुरा बल छ। राम्रो सुन्नुहोस् है, हामी यहाँ बोल्छौँ, नेपालीमा दुईटा शब्द छ, हामी यहाँ बोल्छौँ, स्वर्गमा त्यो कुरो चाहिँ बल छ र बल्नु। अहिले जस्तो हाम्रो यो मेरो कमरामा बत्ती बलिराखेको छ, यसलाई चाहिँ बल्नु भन्छ, बोल्नु होइन। बोल्नु भनेको चाहिँ स्पिक भयो, बल्नु भनेको चाहिँ तपाईँको के भन्छ लिट है, कुनै पनि कुरा आगो बल्नु। दुईटा कुरा छ, हामी यहाँ पृथ्वीमा बोल्छौँ, स्वर्गमा चाहिँ हाम्रो कुरा बल छ, बल छ। किनभने बाइबलले के भन्छ प्रकाशित वाक्य 5:8 भन्दाखेरि, अहिले हामी खोल्दैनौँ, तर प्रकाशित वाक्य 5:8:3 पनि के भनेको छ भन्दाखेरि, सन्तहरूले गरेको प्रार्थना चाहिँ स्वर्गमा के हुन्छ, धूप भएर बल्छ। हामीले पृथ्वीमा बोलेको, प्रार्थनामा बोलेको शब्द चाहिँ स्वर्गमा पुग्दा धूप भएर बल्न सुरु गर्छ। यहाँ बोलेको स्वर्गमा बलेको धूप भएर बल्छ है। अनि म आजको बिहानी मैले फोकस गर्ने कुरा चाहिँ के हो भने धूप र हात उठाउनु, दुईटा कुरा। मेरो टपिक हो इन्सेन्स एन्ड लाइसेन्स प्रेयर। इन्सेन्स, बाइबलले के भन्छ, मेरो प्रार्थना तपाईँको सामुने धूप जस्तै। नम्बर वान कुरा, मेरो प्रार्थना। म आज मण्डलीलाई के इन्करेज गर्न चाहन्छु भने, विश्वासीहरूलाई एउटा नराम्रो आदत के लागेको हुन्छ भने, प्रार्थना चाहिँ पास्टर बाउले गरिदिनुपर्छ अथवा मण्डलीको अगुवाले गर्नुपर्छ। कतिले त केसम्म भन्छ भन्दाखेरि, कस्तो हुनुहुन्छ भनेर सोध्यो भने उसको उत्तर के हुन्छ भने, म ठिकै छु तपाईँको प्रार्थनाले भन्छ। मलाई धेरैले त्यसो भन्छ, अनि मलाई चाहिँ भित्रबाट मुख चिलाएर के आउँछ भन्दाखेरि, अनि तिमी चाहिँ के गरेर बस्दैछौ त, मेरो प्रार्थनाले तिमी कसरी ठिक हुन्छौ है। यहाँनिर परमेश्वरको सेवक दाउदले के भनेको छ भन्दाखेरि, मेरो प्रार्थना। हरेक विश्वासीले यो जिम्मेवारी उठाउनु पर्छ, हरेक परिवारले यो जिम्मेवारी उठाउनु पर्छ कि ऊ आफै प्रार्थना गर्ने व्यक्ति बनिनुपर्छ। हामी हिन्दू धर्ममा छैनौँ, हामी बुद्धिस्ट धर्ममा छैनौँ, हामी मुस्लिम धर्ममा छैनौँ, जहाँनिर पुजारीहरूलाई मात्रै प्रार्थना गर्ने अधिकार हुन्छ अथवा त्यहाँको उनीहरूको प्रिस्टलाई मात्रै प्रार्थना गर्छ, उनीहरूले मात्रै पूजा गर्छ। हिन्दू धर्ममा हेऱ्यो भनेदेखिलाई खालि पुजारीले के प्रार्थना गर्छ थाहै हुँदैन। बुद्धिस्टमा हेऱ्यो भने मान्छेहरू हात जोडेर बस्छ, जम्मै प्रार्थना लामाले मात्रै गर्छ। तर हामी क्रिस्चियनहरू, परमेश्वरको जीवित सन्तानहरू, हरेकलाई बाइबलले आफै प्रार्थना गर्ने अनुमति दिएको छ। हामीले हाम्रो जीवनको निम्ति अरूलाई प्रार्थना गर्न पर्खिनु पर्दैन, यद्यपि हामीलाई अरूहरूको प्रेयर कभरिङ डेफिनेटली चाहिन्छ, अरूहरूको प्रार्थनाको सहायता हामीलाई पक्कै पनि चाहिन्छ, तर एउटा हेबिट बसाउनु पर्छ, प्रार्थना गर्ने जिम्मेवारी चाहिँ मेरो हो, तपाईँको होइन, मेरो हो। सबजनाले मेरो भन्नुहोस् त, यसो गरेर मेरो भन्नुहोस् त, मेरो प्रार्थना भन्नुहोस् त, मेरो प्रार्थना। हामी धेरैचोटि अरूको प्रार्थनामा जिउन मन पराउँछ, प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् है, यस्तो भएर द्याट्स अ गुड आइडिया। हामीले अरूलाई प्रेयर कभरिङ माग्नुपर्छ। म सेवाकै माग्छु अनि म धेरै मानिसहरूसँग प्रेयरको कभरिङ माग्छु, मेरो मण्डलीलाई पनि मैले प्रेयर कभरिङ माग्छु, तर फरमोस्ट एन्ड द फर्स्ट कुरा चाहिँ के हो भने, पहिला मैले प्रार्थना गरेको हुनुपर्छ, मेरो प्रार्थना, मेरो प्रार्थना। मैले कति प्रार्थना गर्छु त्यसको आधारमा मैले धूप बाल्ने हो, मेरो स्वर्गमा धूप त्यसको आधारमा बल्छ। मैले कति प्रार्थना गर्छु त्यसको आधारमा स्वर्गमा धूप बल्छ। यहाँ म बोल्छु,
स्वर्गमा बल छ, मैले अघि नै तपाईँलाई भने धूप जस्तै। बाइबलले भन्छ मेरो प्रार्थना नम्बर टू कुरा के छ भने तपाईँको सामुन्ने याद गर्नुपर्ने कुरा, हाम्रो खाँचोहरू हुन्छ, हाम्रो आवश्यकताहरू हुन्छ, हाम्रो चोटहरू हुन्छ, हामीलाई जीवनमा चाहिएको कुराहरू हुन्छ। हामी मान्छे भएको नाताले हामीलाई के मनपर्छ भने नि हामी हाम्रो कुरो मान्छेलाई सुनाउन मन पराउँछौँ। सुन्नुहोस् न यस्तो भइराखेको छ, हेर्नुहोस् न मलाई यो परिरहेको छ कि यस्तो भयो कि यस्तो भएको नि, सो एन्ड सो, थुप्रो कुराहरू हामी बताउन मन पराउँछौँ। यो ह्युमन टेन्डेन्सी हो। तर यहाँ यो प्रार्थना लेख्ने दाउदले के भन्छ भने नि मेरो प्रार्थना परमेश्वर तपाईँको सामुने। म मण्डलीलाई दोस्रो कुरा के इन्करेज गर्छु भने नि हाम्रो खाँचोहरू, हाम्रो चोटहरू, हाम्रो आवश्यकताहरू लिएर हामीले मान्छेलाई होइन तर परमेश्वरलाई भन्न सुरु गर्नुपर्छ, किनकि दाउदले भन्छ मेरो प्रार्थना तपाईँको सामुने। हाम्रो प्रार्थना जब हामीले परमेश्वरको सामुने पुर्याउँछौँ नि, तपाईँलाई थाहा छ बाइबलले भनेको छ त्यो चाहिँ धूप जस्तै हुन्छ भनेको छ, त्यो चाहिँ धूप जस्तै हुन्छ, हाम्रो प्रार्थना चाहिँ धूप जस्तै हुन्छ भनी बाइबलले भनेको छ। जब हाम्रो प्रार्थना हामी परमेश्वरको सामुन्ने पुर्याउँछौँ त्यो धूप बन्छ। अनि तपाईँलाई भनिदिउँ धूप बल्दै गर्दा दुईटा कुराको म मुख्य कुरा बुझ्छु, दुईटा कुरा बुझ्छु। नम्बर वान, धूप बल्न सुरु गरेपछि वरिपरिको वातावरण मिठो हुन्छ, सुगन्धित र सुवासनाले भरिन्छ। धूपको सबैभन्दा पहिलो कुरा के हो भने त्यसले वरिपरिको वातावरणलाई सुमधुर अथवा सुवासनायुक्त मिठो वासनाले भरिदिन्छ, दुर्गन्धहरू हट्छ, सबै प्रकारको घिनलाग्दो कुराहरू हट्छ। म तपाईँलाई इन्करेज गर्छु जब तपाईँले तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा प्रार्थना गर्न सुरु गर्नुहुन्छ नि तपाईँको वरिपरि दुर्गन्ध, नराम्रो कुरा, नमिलेको कुरा सबै हट्न थाल्छ अनि त्यो ठाउँमा धूपको प्रभाव देखा पर्छ। नम्बर दुई, मैले पहिला पनि कुरो बताएको छु तपाईँहरू मध्ये कतिलाई, धूप हाल्न थालेपछि धुवा उठ्छ अनि त्यो धुवा चाहिँ स्वर्गसम्म देखा पर्छ। अनि हामीलाई थाहा छ हामी ठुला ठुला प्रोग्रामहरूमा देखेका छौँ, तपाईँले डिस्कभरीहरूमा देख्नु भएको छ। साइन तिमी चप्पलको लागेर बस्छ नानी, आमालाई वचन सुन्ने मौका देऊ। साइन आइएम वाचिङ यु बेटा, मजाले वचन सुन त, फुपाले के सिकाउँदैछ सुन। ओके, हामीले देखेका छौँ प्रोग्राम्सहरूमा कि एउटा मान्छे कुनै समुद्र या त जङ्गलको बिचमा हरायो भने कहाँ जाने, के गर्ने, कसो लिने निर्णय थाहा छैन भने उसले के गर्नुपर्छ भन्दाखेरि कसो गरेर उसले आगो बालेर दाउरा जलाउन सुरु गर्यो भने त्यहाँबाट धुवा माथि निस्किन्छ, काँचो दाउरा विशेष गरी भने धुवा माथि निस्किन्छ। अनि धुवा निस्किएको आधारमा उसलाई कि त पानी जहाज समुद्रको छेउमा छ भने पानी जहाजको क्याप्टनले देख्छ त्यहाँ धुवा बल्दैछ भनेर, कि त माथि हेलिकप्टर अथवा हवाई जहाजको क्याप्टनले देख्छ तल कि कोही मान्छे त्यहाँ हराएको रहेछ, त्यसले धुवा बालेर सङ्केत दिँदैछ म हराएको छु भनेर, भयो मुनिबाट म हराएको छु भनेर कराउँदाखेरि सुन्दैन, तर धुवा चाहिँ माथि जाने भएकोले गर्दाखेरि त्यो धुवाको आधारमा त्यो हराएको मान्छे, समस्यामा परेको मान्छेलाई उसले बचाउन आउँछ। त्यस्तै जब तपाईँ र म मेरो परिवारमा प्रार्थनाको धूप बाल्न सुरु गर्छौँ नि प्रियहरू, स्वर्गले हाम्रो परिवारलाई अलग्गै चिन्छ। हजारवटा घरहरूको बिचमा पनि हाम्रो जीवनबाट प्रार्थनाका धुवा बल्न सुरु भयो भने चाहिँ स्वर्गले देख्छ, ओहो यो घरमा समस्या परेछ, यो घरमा केही परेछ। अनि जब हामीले त्यो धुवा बाल्छौँ नि हजारवटा घरको बिचमा परमेश्वरले हामीलाई आशिष दिन सुरु गर्नुहुन्छ। हाम्रो घरमा चाहिँ आशिष आउँछ, हाम्रो घरमा चाहिँ स्वस्थ आउँछ, हाम्रो घरमा चाहिँ जीवन आउँछ, हाम्रो घरमा चाहिँ प्रशस्तता आउँछ। यसकारणले गर्दा मेरो प्रार्थना तपाईँ परमेश्वरको सामुने धूप जस्तै हरेक दिन बाल्न जरुरी छ। धूप बलेन भने परमेश्वरले सहायता पठाउनुहुन्न, किनकि उहाँले त्यो स्वर्गमा त्यो धूप पुग्दैन, त्यो धुवा माथि पुग्दैन। हामीले चिच्चाएर कराएर मात्रै प्रार्थना हुँदैन, परमेश्वरसँग इमान्दारितामा प्रार्थना गर्न सुरु गरेपछि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। नम्बर टू कुरा चाहिँ के हो भन्दाखेरि मैले भन्छु लाइसेन्स भनेको के हो,
जब बाइबलले भनेको छ नि मैले हात उठाउँदा है हात उठाउनु भनेको के हो यसरी हात उठाउनु भनेको चाहिँ के भनेको थाहा छ तपाईलाई धेरै विश्वासीले हातै उठाउँदैन हात यसो मात्रै गर्छ जबरजस्ती उठाएको जस्तो तर जब हामी हात उठाउँछौ नि यसको गहिरो अर्थ छ जब हामी हात उठाउँछौ यो भनेको परमेश्वर म केही गर्न सक्दिन मैले गर्न सक्ने कुरा के पनि छैन म मेरो जीवनमा तपाईलाई अनुमति दिदैछु तपाई परमेश्वरलाई लाइसेन्स दिदैछु म मेरो जीवनमा आइकन काम गर्नुहोस् किनकि हामीले अस्ति पनि एउटा कुरा हेर्यौं भजन संग्रह 115:16 हामीले एउटा वचनलाई हेरेको थियौँ अस्ति 115:16 स्वर्ग त परमप्रभुकै हो तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई दिनुभएको छ मैले अस्ति पनि सिकाएँ परमेश्वर स्वर्गबाट सिधै ओर्लेर पृथ्वीमा आएर काम गर्नुहुन्न डाइरेक्ट उहाँले काम गर्नुहुन्न त्यसो हो भने जम्मै बिमारी जाति हुनु पर्थ्यो जम्मै गरिब धनी हुनु पर्थ्यो जम्मै व्यक्तिहरूमा रोगै आउनु हुन्थेन रोग त श्रापले गर्दा आउँछ समस्या त पापले गर्दा आउँछ मान्छेको जीवनमा अनि जबसम्म परमेश्वर मानिसले परमेश्वरलाई अनुमति दिँदैन नि हे परमेश्वर म तपाईँलाई अनुमति दिन्छु आई गिभ यु लाइसेन्स ओ लोर्ड तपाईँलाई म लाइसेन्स दिन्छु अनि मेरो जीवनमा काम गर्नुहोस् जबसम्म भन्दैनौ नि हाम्रो अधिकार क्षेत्रमा आएर जबरजस्ती परमेश्वरले काम गर्नु हुँदैन यो परमेश्वरको महानता हो उहाँले पृथ्वी चाहिँ मानिसको जिम्मामा दिनुभएको छ मेरो परिवारलाई कस्तो बनाउने मेरो मेरो पृथ्वीलाई कस्तो बनाउने मेरो परिवारलाई मेरो मण्डलीलाई मेरो समाजलाई कस्तो बनाउने त्यो जिम्मा परमेश्वरले मलाई दिनुभएको छ त्यो मेरो अधिकारमा उहाँले सुरुमै हरेक मानिसलाई दिनुभएको पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै अधिकार गर्दै जानु भनेर परमेश्वरले पृथ्वीलाई मानिसको हातमा पृथ्वी दिनुभएको कारणले गर्दा उहाँले पृथ्वीमा सोझै आएर काम गर्नुहुन्न बिमारीले उहाँ आफै आएर छुनुहुन्न खाँचो उहाँ आफै आएर पुरा गर्नुहुन्छ जब हामी हात उठाएर भन्छौँ हे परमेश्वर निको गर्ने तपाईँ मात्रै हुनुहुन्छ जुटाउने तपाईँ मात्रै हुनुहुन्छ दिने तपाईँ मात्रै हुनुहुन्छ सबै कुरा तपाईँ मात्रै हुनुहुन्छ भनेको जब हात उठाउँछौँ नि हामीले त्यो चाहिँ परमेश्वरलाई लाइसेन्स दिएको जस्तै हो उहाँले त्यसपछि आएर हाम्रो जिम्मा काम गर्न सुरु गर्नुहुन्छ तर हामी प्रार्थनै गर्दैनौँ हामी परमेश्वरको अगाडि हातै उठाउँदैनौँ सबै आफै जान्ने हुन्छौँ यो पनि मै गर्छु यो पनि मै गर्छु त्यो पनि मै गर्छु मेरो माइन्डले चलाउँछु यो गर्छु त्यो गर्छु हामी सबै कुरा आफै मात्रै गर्छौँ तर परमेश्वरमा हरेक दिन हामी समर्पित हुँदैनौँ हामी यो भन्दैनौँ परमेश्वर म के पनि गर्न सक्दिनँ तपाईँ मात्रै हुनुहुन्छ भनेको जब भन्दैनौँ नि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्न प्रियहरू यस कारणले गर्दा सबैभन्दा पहिला इन्सेन्स धूप बाल्न जरुरी छ हाम्रो जीवनमा अनि मैले तपाईँलाई सुरुमै भने धूप आफै बल्दैन त्यसलाई आगो बाल्नु पर्छ अनि आगो चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माको उपस्थिति अघि हामीले आराधनामा पनि है पवित्र आत्मालाई स्वागत गर्यौँ नि पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ पवित्र आत्माले नभरिकन हामी प्रार्थना गर्न सक्दैनौँ हामीलाई पवित्र आत्माको आगो चाहिन्छ अनि जब पवित्र आत्माको आगोमा हाम्रो बोलीलाई झोस्छौँ नि तब धुवाँ उड्छ तब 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 धूप बल्छ तब तब त्यो धूप माथि जान्छ अनि हामी हरेकचोटि है हरेकचोटि हात उठाउँछौँ प्रभु म गर्न सक्दिनँ प्रभु म यो काम गर्न सक्दिनँ प्रभु मेरो परिवारमा म यो गर्न सक्दिनँ प्रभु म मेरो घर आफै बनाउन सक्दिनँ म मेरो जीवनको खाँचो आफै पुरा गर्न सक्दिनँ मेरो परिवार बनाउन सक्दिनँ प्रभु तपाईँले मात्र गर्नुहुन्छ भनेकन जब हात उठाउँछ नि हामी स्वर्गलाई लाइसेन्स दिन्छौँ स्वर्गलाई अनुमति दिन्छौँ स्वर्गको राज्यलाई स्वागत गर्छौँ द्याट इज वाइ मेरो आजको टिचिङको पहिलो एस्पेक्ट के हो भने इन्सेन्स यानि कि धूप एन्ड लाइसेन्स यानि कि अनुमतिको प्रार्थना जब हामी गर्छौँ परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ यसमा लास्ट पोइन्ट म बताउँछु आज मैले छोटो बोल्दैछु लास्ट पोइन्ट मैले के बताउँछु भने बुझ्ने भाषामा बाइबलले के भनेको छ भने मैले हात उठाउँदा बेलुकीको बलि जस्तै ठहरियोस् इभिनिङ सेक्रिफाइस अनि बाइबलमा हेऱ्यौँ मैले पहिला पनि चर्चलाई सिकाएको छु बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि मेरो प्रियहरू बाइबलको दिन चाहिँ बेलुका साँझबाट सुरु हुन्छ जस्तो आज हामी
कति तारिक हो हामी 11 तारिक हामी 11 जुलाई मा छौ हाम्रो हिसाबले हो भने 11 जुलाई चाहिँ कहिले सम्म हो भन्दाखेरि 11 जुलाई चाहिँ भरे राति 12 बजी सम्म हो ग्रेगोरियन क्यालेन्डर हामीले फलो गर्दै गरेको यो जुन चाहिँ 2021 को क्यालेन्डर अनुसार हो भने यसलाई ग्रेगोरियन क्यालेन्डर भन्छ ग्रेगोरियन क्यालेन्डर अनुसार चाहिँ 11 जुलाई चाहिँ भरे राति 12 बजे सम्म हो त्यहाँदेखि 12 देखि उता मात्रै 12 जुलाई सुरु हुन्छ तर बाइबल को क्यालेन्डर हेर्यो भने उत्पत्ति 1 को 3 4 मा हेर्यो भन्दाखेरि बाइबलले के भनेको छ भने साँझ पर्यो अनि बिहान भयो पहिलो दिन भनेको छ तर परमेश्वर को दिन चाहिँ 12 बजे राति होइन परमेश्वर को दिन चाहिँ बेलुका साँझ जब घाम अस्ताउँछ तब दिन सुरु हुन्छ परमेश्वर को दिन चाहिँ 24 घण्टा को दिन चाहिँ जस्तो आज बेलुकी 5 बजे घाम अस्तायो भने आज बेलुका 5 बजे देखि भोलि बेलुकी 5 बजे सम्म 24 घण्टा को चाहिँ एक दिन हुन्छ घाम अस्ताएर फेरि घाम उदाएर घाम अस्ताउँदा सम्मको समयले चाहिँ एक दिन अनि यहाँ दाउदले के भन्छ भने मैले हात उठाउँदा बेलुकीको बलि जस्तै ठहरियोस् भनेको चाहिँ इभिनिङ सैक्रिफाइस होस् भनेको चाहिँ नि के भनेको भन्दा नि तपाईं र मैले जब हाम्रो दिनलाई बिहान सुरु गर्छौं भने चाहिँ नि हामी कहिले पनि सफल हुँदैनौ आत्मिक जीवनमा हामीले दिनलाई चाहिँ बेलुका वेलकम गर्नुपर्छ नयाँ दिनलाई हे परमेश्वर नयाँ दिन दिनुभयो आज बेलुकी देखि म नयाँ दिन याद गर्नुहोस् परमेश्वरले हाम्रो नयाँ दिन चाहिँ जहिले पनि विश्रामबाट सुरु गर्नुहुन्छ हामी बेलुका सुत्छौँ उहाँको उपस्थितिमा उहाँको भर परेमा हामी सुत्छौँ परमेश्वरले दिन चाहिँ बिहान सुरु गर्नु भएको होइन परमेश्वरले दिन चाहिँ आदमलाई छैटौँ दिनमा बनाएर नि आदमको पहिलो दिन चाहिँ नि विश्रामबाट सुरु भएको थियो विश्रामबाट तँ रेस्ट गर्न नि मेरो काखमा रेस्ट गर भोलि त्यही भएर यीशु प्रभुले के भन्नुभयो भोलिको फिक्री भोलिले गर्छ तँ सुत आज परम रूपमा भर परेर सुत उहाँमा अडेस लागेर सुत भोलिको फिक्री भोलिले गर्छ अनि हामी यदि उल्टा हामी दिन चाहिँ बिहानबाट गन्दैछौँ भने चाहिँ चिन्ता हुन्छ ला बिहान भयो उज्यालो भयो के गर्ने के खाने के ल्याउने कसो गर्ने नो मैले वर्षौँ अगाडि एउटा कुरा सिकेको छु म मेरो दिन चाहिँ बेलुकाबाट सुरु गर्छु बिब्लिकल दिन प्रभु साँझ पर्यो नयाँ दिनको लागि धन्यवाद म चाहिँ बिना फिक्री सुतेँ जम्मै कुरा तपाईँले सम्हाल्नुहुन्छ अनि हरेक बिहानी परमेश्वरले मलाई सरप्राइज गर्नुहुन्छ उहाँले अचम्मको खबरहरू मेरो जीवनमा ल्याउनुहुन्छ इजरायलीहरूलाई पनि त त्यही भयो त राति सुत्न पर्थ्यो उनीहरू बिहान उठ्दाखेरि चाहिँ फ्रेस मन्ना आउँथ्यो अनि मन्ना भनेको के हो हिब्रूमा मन्ना भनेको चाहिँ इङ्ग्लिसमा वाट इज दिस भनेको नेपालीमा चाहिँ यो के हो भनेको खानाको नाम नै यो के हो मन्ना भनेको यो के हो भनेको देख्ने बित्तिकै नि बेलुका शान्तिसँग सुतेको बिहान हेरेको त आमामा यति हिउँ जस्तो परिराखेको छ अब मरुभूमिमा अनि उनीहरूले मन्ना भनेको चाहिँ के हो यो भनेको त्यो खानाको नाम नै के हो यो भयो वाट इज दिस परमेश्वरले गर्ने हरेक काम वाट इज दिस नै हुन्छ के हो यो अबै यस्तो पनि भयो के हो यो नहुने कुरा सम्भव हुन्छ नि त्यसलाई चाहिँ मन्ना वाट इज दिस भनेर भन्छु नि म तपाईँलाई भन्छु तपाईँ बेलुकी नि अथवा दिनको सुरुवात मैले बेलुकी भनेको चाहिँ दिनको सुरुवात भनेको दिनको सुरुवातमा नि हात उचालेर परमेश्वर सबै कुरा तपाईँ म अर्पण गर्छु भोलिको दिन तपाईँले अचम्मको काम गर्नुहुन्छ भन्छ हामी उहाँसँग विश्राममा निदाउँछौँ नि हरेक बिहानी परमेश्वरले हाम्रो जुनमा वाट इज दिस लिएर आउनुहुन्छ वाह के हो यो के हो यो वाह प्रभु वाट इज दिस यत्रो ठुलो हिलिङ प्रभु यत्रो ठुलो पैसा प्रभु यत्रो ठुलो ब्लेसिङ्स प्रभु यत्रो ठुलो आनन्द प्रभु यत्रो ठुलो मजा प्रभु प्रभुले हरेक दिन हाम्रो जुनमा मिराकल गर्नुहुन्छ तर हामीले जिउने तरिका हाम्रो आत्मिक जिउने तरिका बदल्नुपर्छ हाम्रो दिन चाहिँ बिहान होइन हाम्रो दिन चाहिँ बेलुकाबाट सुरु हुन्छ केबाट विश्रामबाट प्रभुको शान्तिमा पल्टिएर त्यही भएर त दाउदले भने म पल्टेँ म निधाएँ अनि म उठेँ किनकि परम प्रभुले मलाई सम्हाल्नु भयो हामी जब उहाँमा भर परेर पल्टाउँछौँ उहाँमा निधाउँछौँ परम प्रभुले हामीलाई सम्हाल्नुहुन्छ नि हाम्रो दिन बिहानदेखि सुरु हुँदैन बिहान त हाम्रो लागि त आधा रात अथवा आधा दिन पो हो त बिहान त वास्तवमा बिब्लिकली हेऱ्यो भने त आधा दिन हो अनि त उहिलेको बाउहरूले ठिकै बुझेको थियो जस्तो लाग्छ मलाई बिहान 4 बजी उठेर भन्थ्यो ए उठ न आधा दिन भइसक्यो भन्थ्यो वास्तवमा बाउहरूले ठिकै भनेको रहेछ आधा दिन त उनीहरूले बुझेको थिएछ हाम्रो लागि त आधा दिन भनेको त 12 बजे के भएको यो बाउ चाहिँ बिहान उज्यालो भएको छैन आधा दिन पो हुनु अरे भन्छ तर बाइबल अनुसार चाहिँ आधा दिन नै रहेछ त्यो खासमा चाहिँ किनभने दिन त बेलुका सुरु भएको हो नि त विश्रामबाट रेस्टबाट प्रभुसँगको सामिप्यबाट सुरु भएको यस कारणले गर्दा मण्डली म तपाईँलाई फेरि पनि दुईवटा कुरामा इन्करेज गर्छु प्रार्थना कन्टिन्यू गर्नुहोस्
यहाँ बोल्नुहोस् स्वर्गमा बल छ अनि स्वर्गले नोटिस गर्छ तपाईँको परिवारलाई यो घरमा केही खाँचो परेको छ जब प्रार्थना गर्दैनौँ नि स्वर्गले तपाईँ हामीलाई केही पनि कुरा ब्याकअप गर्दैन दोस्रो कुरा हरेक साँझ हात उठाउनुहोस् अनि भन्नुहोस् प्रभु म मेरो परिवारको लागि के पनि गर्न सक्दिनँ म के पनि गर्न सक्दिनँ प्रभु मेरो जीवनको लागि प्रभु म के पनि गर्न सक्दिनँ तपाईँले मात्र गर्नुहुन्छ जब हामी हात उठाउँछौँ नि हाम्रो जीवनको सबै पक्षहरू परमेश्वरले सम्हाल्न सुरु गर्नुहुन्छ यस कारणले गर्दा भजन सङ्ग्रह 141 दुई पद अनुसार हाम्रो जीवनमा धूप बलि नै रहोस् परमेश्वरलाई अनुमति मिलि नै रहोस् अनि हाम्रो परिवारमा परमेश्वरले काम गर्नुहुने मौका पाइने रहोस् परमेश्वरले यहाँलाई आशिष दिउन् आउनुहोस् म प्रार्थना गर्न चाहन्छु हे दयालु परमेश्वर पिता तपाईँलाई धन्यवाद भजन सङ्ग्रह 141 आज बिहानी फेरि म पनि जागरुक बनेको छु मेरो आफ्नो प्रार्थनाको जीवनमा प्रभु मैले अझै धूप बाल्नु अथवा यहाँ म पृथ्वीमा बोल्नु र स्वर्गमा धूप बाल्नु कति आवश्यकता छ भन्ने कुरा र तपाईँ परमेश्वरले हाम्रो जीवनमा काम गर्ने मौका दिनुपर्छ भनिकन मैले पनि सिक्न पाएको छु प्रभु यो सरल शिक्षाको लागि धन्यवाद तपाईँले सजिलो तरिकाले तपाईँको गहिरो वचन बुझ्ने मौका दिनुभयो हामीलाई तपाईँले दिनुभएको बुद्धिको लागि धन्यवाद प्रार्थना गर्छु हरेक मण्डली परिवारमा हाम्रो जीवनमा प्रार्थना गर्ने बोल्ने र बाल्ने प्रक्रिया अझ वृद्धि भएर जाओस् हरेकमाथि प्रार्थना गर्ने अभिषेक आएको सहायता गर्नु सबै महिमा तपाईँलाई येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन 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 परमेश्वरले यहाँलाई धेरै आशिष दिउन् सबैलाई जय मसीह र यो समय म पिटरलाई फेरि दिन चाहन्छु आजको सञ्चालकलाई यो रेकर्डिङ कोले गर्नु कोले गर्नु यो स्टप गर्नुपर्छ स्टप गर्नुपर्छ स्टप गर्नुपर्छ